लिडर सर तारानाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस मिटिङमा चाहिँ मलाई पनि केही बोल्ने अवसर दिनुभयो। विशेष गरी हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी जति पनि आजको हाम्रो अनलाइन जुम मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो एकदमै ग्रेट लिडर सर मिस म्याडमहरूलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र डिएक्सनको तर्फबाट चाहिँ ह्यापी गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। र म सन्तोष मगर हाल ओमन मस्कटबाट तपाईँहरूको माझमा उपस्थित भइसकिसकेको छु, पक्कै पनि स्वीकार्नु होला। र मेरो घर चाहिँ पूर्व धरान हो र हाल चाहिँ ओमनमा कार्यरत छु। र डिएक्सनको यात्रा 2016 11 महिना 11 तारिकदेखि चाहिँ मेरो सुरु भएको हो। लगभग 4 साल पुग्न लागिसकेको छ डिएक्सनको यात्राहरू। र पक्कै पनि आज मलाई आफ्नो केही अनुभवहरू सेयर गर्ने मौका दिनुभयो हाम्रो एकदमै ग्रेट लिडर तारानाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो डिएक्सनको फाउन्डर हुनुहुन्छ जिउँदो भगवान डाक्टर डाक्टर लिम्सुजीलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। र मलाई डिएक्सनमा आबद्ध गराउनु हुने मेरो अफलाइन सर हुनुहुन्छ, अहिले मलेसियामा हुनुहुन्छ इएसटी विनोद मगर सर, उहाँलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र वास्तवमा आज हामीले डिएक्सन पाएको छौँ। डिएक्सन एउटा यस्तो कम्पनी हो हैन, जुन कम्पनीबाट चाहिँ हामीले स्वास्थ्य, समृद्धि र खुसी र फ्रिडम लाइफ हामीले पाएको छौँ। एउटै कम्पनीबाट हामीले आज कुनै पनि कम्पनीले तपाईँ हामीलाई स्वास्थ्य, समृद्धि, खुसी त पक्कै पनि दिएको छैन। हामी यही स्वास्थ्य, समृद्धि र खुसीको लागि नै हामी भौतारिरहेको छौँ। कति मेहनत गर्छौँ, कति सङ्घर्ष गर्छौँ, तर पनि हामीले यो स्वास्थ्य, समृद्धि र खुसी चाहिँ हामीलाई एउटै कम्पनीले दिएको छैन। तर हेर्नुहोस् त, आज डिएक्सन जस्तो कम्पनीले चाहिँ आज हामीलाई दाँत मोलेको भरमा, नुहाएको भरमा, कफी पिएको भरमा, जुन हामीलाई दैनिक रूपमा आवश्यक पर्ने चिजहरू परिवर्तन गरेको भरमा चाहिँ हामीलाई डिएक्सनले स्वास्थ्य, समृद्धि र खुसी र फ्रिडम लाइफ हामीले दिएको छ एउटै कम्पनीले। विशेष गरी हाम्रो जिउँदो भगवान डाक्टर डाक्टर लिम्सुजीलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। आज उहाँ एकजनाको सकारात्मक सोचले गर्दाखेरि आज संसारको मानिसहरूले चाहिँ स्वास्थ्य, समृद्धि र खुसी पाएको छ। आज मैले पनि दोहा कतारबाट चाहिँ 2016 11 महिना 11 तारिकदेखि चाहिँ मैले डिएक्सन सुरुवात गरेको हो। आज म ओमनमा आएर पनि डिएक्सन गरिरहेको छु। र मलाई पनि डिएक्सनमा आबद्ध हुनुभन्दा पहिला डिएक्सनको बारेमा केही पनि थाहा थिएन सर मिस म्याडमहरू। डिएक्सनको बारेमा पनि थाहा थिएन। र मलाई विनोद मगर सरले चाहिँ मलाई डिएक्सनको बारेमा उहाँले जोइन गराउनु भयो। र उहाँले जुन मलाई भन्नुभयो हैन, हामी त फेसबुकको माध्यमबाट चाहिँ कन्ट्याक्ट भयौँ र उहाँले मलाई डिएक्सनको बारेमा चाहिँ केही कुराहरू जानकारी गराउनु भयो। र मैले पनि डिएक्सन के रहेछ भनेर चाहिँ मैले पनि यसको बारेमा चाहिँ रिसर्च गर्नु थालेँ। र मैले मेरो आफ्नो अनुभव सेयर गरिरहेको छु हैन। र म कसरी डिएक्सनमा आबद्ध भएँ र के कारणले आबद्ध भएँ भन्ने बारेमा चाहिँ म तपाईहरुलाई आज म प्रशस्त जानकारी दिनेछु अवश्य पनि। र उहाँले भन्नुभयो र डिएक्सनको बारेमा चाहिँ मैले हैन, उहाँले फोटोहरू पठाउनु भयो र मैले चाहिँ यसको बारेमा चाहिँ के रहेछ त भनेर मैले आफैले नै हैन फेसबुकको माध्यमबाट चाहिँ सर्च गरेँ, गुगलमा गएर सर्च गरेँ, युट्युबमा गएर चाहिँ सर्च गरेँ र म आफै चाहिँ डिएक्सनमा गएर चाहिँ जोइन भएँ। आफूले नै जोइन भएर जब म डिएक्सनमा आबद्ध भएँ हैन, जब म प्रोडक्ट प्रशस्त मैले चाहिँ झोलामा लिएर आएँ हैन जोइन भइसकेपछि, र जब अब रुममा त अब 8-9 जना हामी साथीहरू हुन्थ्यौँ पहिला हैन, कतारमा चाहिँ थियौँ। र मलाई रुमको साथीहरूले के भन्नु भन्दाखेरि सन्तोष भाइ तिमी त डिएक्सनमा जोइन भएछौ, अब डिएक्सनले फसाउने भयो, डुबाउने भयो भनेर चाहिँ रुमको साथीभाइहरूले चाहिँ भन्नुभयो। अब म जोइन त भइसकेर म आइसकिसकेँ र अब मैले पनि त्यो रातभरि मैले सोचेँ पक्कै मलाई डिएक्सनले फसाउने नै हो त, डुबाउने नै हो त भनेर म रातभरि सोचाइमा परेँ। जब उज्यालो भयो त्यहाँदेखि म हैन यसको बारेमा चाहिँ अध्ययन गर्न थालेँ। डिएक्सन वास्तवमा किन हामीले गर्नुपर्ने रहेछ, किन हामी मानव जातिले चाहिँ डिएक्सनको प्रोडक्टहरू खानुपर्ने रहेछ। अब म त आबद्ध भएँ, अब कसरी गर्ने हैन अलमल्ल परेँ म। त्यहाँदेखि मैले फेसबुकको माध्यमबाट हैन
हरेक अब ग्रेड लिडर सरहरूसँग मिसहरूसँग चाहिँ यसको बारेमा बुझ्न थालेँ र बिस्तारै बिस्तारै मैले पनि प्रोडक्टहरू युज गर्न थालेँ। युज गर्न थालिसकेपछि मलाई पनि केही न केही फाइदा, केही न केही अनुभव आउन थाल्यो र वास्तवमा हामीले डिएक्सन गर्नुपर्ने रहेछ, डिएक्सन हाम्रो लागि अति नै आवश्यक रहेछ भनेर चाहिँ मैले आफैले अनुभव र हरेक व्यक्तिबाट चाहिँ मैले हैन उहाँहरूको सल्लाह, उहाँहरूको सुझाव, उहाँहरूबाट पनि मैले धेरै कुराहरू बुझ्दै गएँ र बिस्तारै बिस्तारै मैले पनि केही मेम्बरहरू चाहिँ जोइन भएको महिनामा चाहिँ लगभग 4-5 जना मैले जोइन गराएँ र अझै मलाई हौसला जागेर आयो, अझै हौसला जागेर आयो र बिस्तारै बिस्तारै हैन मैले पनि अब उहाँहरूले त मलाई कसरी चाहिँ डिएक्सनबाट छोडाउने, कसरी चाहिँ यसलाई हटाउने भन्ने चाहिँ अब उहाँले चाहिँ केही न केही अब ऊ सोच्नु भयो र मैले सोचे म डिएक्सनमा उनीहरूकै अगाडि चाहिँ म केही न केही गरेर देखाउँछु भनेर चाहिँ म डिएक्सनमा चाहिँ अगाडि बढ्न थालेँ हैन। र उहाँहरूको कुरालाई पनि मैले सुन्ने गर्थेँ र सुन्थेँ, तर पनि मैले एक कानबाट सुन्ने, अर्कोपट्टिबाट चाहिँ म उडाउने गर्थेँ। राम्रो कुरालाई चाहिँ मैले यो माइन्डमा सेभ गरेर राख्थेँ र नराम्रो कुरालाई चाहिँ मैले एकपट्टिबाट सुन्ने, अर्कोपट्टिबाट चाहिँ उडाउने गर्थेँ र मैले पनि आफूलाई नै विश्वास गरेँ हैन। जुन अब मैले एउटा मनमा लिएर चाहिँ अगाडि बढेँ, म डिएक्सनबाट एक दिन म उनीहरूको अगाडि चाहिँ म सफल बनेर देखाउँछु हैन। र मलाई अहिले तपाईहरुले के भनिराख्नु भएको छ र भन्दै गर्नुहोस् हैन। र म एक दिन यही डिएक्सन कम्पनीबाट चाहिँ म सफल भएर चाहिँ देखाउँछु भनेर चाहिँ म अगाडि बढ्न थालेँ। र हिजोको दिनमा यति मैले उहाँले त्यसरी कुरा काट्दाखेरि, नगर भन्दाखेरि हैन, मैले यति डिएक्सन नगरेको भएदेखि आज मलाई सायद संसारको मान्छेले चिन्दैन थियो होला, हजुरले पनि चिन्नु नथ्यो होला र आज मैले एउटा स्वास्थ्य पनि पाउँदिन थिएँ होला। हिजोको दिनमा म पनि महिनामा चाहिँ 2 चोटि 3 चोटि हस्पिटल जानु पर्थ्यो र मेरो पनि एलर्जीको समस्या र दाँत दुख्ने हैन, दाँत दुख्ने समस्या थियो र हस्पिटल जानु पर्थ्यो महिनामा 2 चोटि 3 चोटि। र जब म त्यही कारणले डिएक्सनमा आबद्ध भएँ र डिएक्सनको प्रोडक्टहरू युज गर्दै अगाडि बढ्न थालेँ र मैले स्वास्थ्य पनि पाएको छु र समृद्धि पनि पाएको छु र बिस्तारै बिस्तारै यही डिएक्सन कम्पनीबाट चाहिँ एउटा 3 पुस्ते पेल्सिङ पकाउने सिस्टम पनि पाउन लागेको छु। अबको केही समयमा नै यो मैले पाउने छु र हिजोको जुन मेरो साथीहरू चाहिँ अहिले पनि त्यही अवस्थामा हुनुहुन्छ हैन। आज फ्राइडे सायद उहाँहरू इन्जोय गरेर बसिराख्नु भएको छ, रमाइलो गरेर बसिराख्नु भएको छ। हिजो पनि त्यही कम्पनीको काम गरेर चाहिँ उहाँहरू समय बिताइराख्नु भएको थियो भने आज मैले पनि त्यही कम्पनीको काम गरेर बचेको समयलाई चाहिँ डिएक्सनमा सदुपयोग गर्दै अगाडि बढ्दाखेरि आज मैले स्वास्थ्य पाएको छु, समृद्धि पाएको छु र यही डिएक्सनको सिस्टम बनाउँदै अगाडि बढेको छु। हिजोको दिनमा मैले पनि डिएक्सन कम्पनी प्रोडक्टहरू चाहिँ मैले किनेर खान्थेँ भने आज डिएक्सन कम्पनी प्रोडक्टहरू चाहिँ मैले आफूले दैनिक रूपमा युज गर्ने चिजहरू चाहिँ फ्रीमा खाएर पनि आज जोस् केही न केही इन्कम आउने बाटोहरू चाहिँ बनाइसकेको छु र अबको केही समयमा नै यही डिएक्सन कम्पनीबाट चाहिँ एउटा फ्रिडम लाइफ लिएर चाहिँ नेपाल जाने एउटा सिस्टम पनि बन्दैछ। र किनकि हामी नेपालबाट हैन प्रवास किन छिरेको छौं, पक्कै पनि केही न केही सपना बोकेर नै हामीले प्रवास छिरेको छौं। हामी कसैको सपना होला, कोही कसैको सपना होला म आफ्नो फ्यामिलीलाई खुसी बनाउँछु हैन, म यति ठुलो घर बनाउँछु, यति बारी किन्छु, यति जग्गा किन्छु, यो खोल्छु भनेर केही सपना बोकेर नै हामी प्रवास छिरेको छौं। तर हामी जब विदेश आइसकिसकेपछि त्यो हाम्रो सपनाहरू कहिले पनि पूरा हुँदैन सर मिस म्याडमहरू। किनकि हामीले एउटा सपना बोकेर हामी प्रवास छिर्छौं हैन, तर हामीले चाहे जस्तो कम्पनी पाउन एकदमै गाह्रो छ। कम्पनी पाउँछौं चाहे जस्तो, तर पनि जुन हाम्रो सपना पूरा गर्न त एकदमै गाह्रो हुन्छ। किनकि तपाईहरुलाई पनि थाहा छ यहाँ विदेशमा धेरै भनेको सेलरी अब 30,000 40,000 हुन्छ हैन। त्यतिले त पक्कै पनि अब हामीले के नै पो गर्न सक्छौं हैन। आफ्नो घर फ्यामिली पाल्नु पर्यो, आफूलाई हैन, आफूलाई अब खर्च गर्नु पर्यो, केही न केही अब समस्याहरू आइराखेको हुन्छ र अब कसै अब भाइ बहिनीहरूले के मागिरहेको हुन्छ, त्यो महिनामा हाम्रो 40-50 हजार त त्यतिकै सकिन्छ। हामीले जुन 40-50 हजार कमाउँछौं इन्कम सेलरी थाप्छौं, तर त्यो त हाम्रो केही पनि हुन्न
आफ्नो घर फ्यामिली टार्दै सकिन्छ। अनि त्यही कम्पनीको आश गरेर नै हामी बसेको छौँ। कतिपयले भन्नुहुन्छ कि हाम्रो सर्भिस म्याडमहरूले चाहिँ म अहिले कम्पनीमा काम गरिरहेको छु, यति धेरै पैसाले त मलाई, यति धेरै सेलरी त केही पनि भएको छैन भने यो डिएक्सनले मलाई के गर्छ भनेर कतिपयले प्रश्न गर्नुहुन्छ। तर त्यो होइन, हामी कम्पनीमा आबद्ध छौँ। कम्पनीले भनेको त काम गरे सेलरी दिने हो, काम नगरे पक्कै पनि हामीलाई सेलरी दिँदैन। यदि तपाईँहरू कम्पनीमा काम गरिराख्नु भएको छ भने एक दिन सुत्नुहोस् त, एक दिन छुट्टी लिनुहोस् त, कम्पनी 3 दिन सेलरी काटिदिन्छ। 3 दिनको काम गरे उनीहरूले सेलरी दिने हो, काम नगरे सेलरी नदिने हो। तर हामीलाई डिएक्सनमा हामीले फुल टाइम दिनुपर्छ भन्ने छैन। हामीले कम्पनीमा हामीले 11 घण्टा 12 घण्टा हामी काम गर्छौँ। त्यही काम गरेको थोरै बचेको समयलाई चाहिँ डिएक्सनमा तपाईँहरूले सदुपयोग गर्नुहोस्। हामीले यसमा फुल टाइम दिनुपर्छ भन्ने पनि छैन। हेर्नुहोस् त, आज फ्राइडेको दिन हामी यसरी कतिपय सर्भिस म्याडमहरू इन्जोय गरेर रमाइलो गरेर चाहिँ बिताइराख्नु भएको छ। तर हामी आज छुट्टीको दिन यसरी हामीले जुन समय बचेको समयलाई चाहिँ यसरी हामीले सदुपयोग गरिरहेका छौँ। सिक्ने सिकाउने क्रम जारी छ। हामी आज यस जुन मिटिङमा आएको छौँ, उपस्थित भएको छौँ, किनकि यो कुनै रमाइलो गर्ने ठाउँ होइन, यो कुनै होइन लोकदोरी गाउने ठाउँ होइन। यो भनेको एउटा हाम्रो जिन्दगीलाई कसरी परिवर्तन गराउने, डिएक्सन किन हामीले गर्नुपर्ने रहेछ, डिएक्सन वास्तविक के हो होइन। हामीले यहाँबाट हरेक व्यक्तिहरूको चाहिँ अनुभव, उहाँहरूको सेयरिङ, उहाँहरूको मोटिभेसनबाट पनि हामीले यहाँबाट धेरै कुराहरू सिक्नेछौँ। यो कुनै टाइम पास गर्ने मिटिङ होइन, एउटा हाम्रो जिन्दगीलाई चाहिँ कसरी परिवर्तन गराउने, हामी कसरी स्वास्थ्य हुने होइन, हरेक कुराहरू यसबाट हामी सिक्छौँ। त्यसै कारणले हामीले जुन ड्युटीबाट बचेको समयलाई चाहिँ हामीले सही ठाउँमा सदुपयोग गर्न सक्नु पर्यो सर्भिस म्याडमहरू। र आज मैले पनि त्यही क्रममा चाहिँ होइन, सही ठाउँमा जुन मैले ड्युटी 8 घण्टा गर्छु र 8 घण्टाबाट चाहिँ मैले बचेको समयलाई चाहिँ डिएक्सनमा चाहिँ सदुपयोग गर्दै आएको छु। हरेक साथीभाइहरूसँग चाहिँ कुरा गर्छु होइन, हरेक व्यक्तिलाई चाहिँ मैले मेसेज गर्ने गर्छु। त्यो मेसेज भनेको चाहिँ फेरि त्यत्तिकै होइन होइन, डिएक्सनको बारेमा नै मैले कुरा गरिरहेको हुन्छु। हामीले यसरी चाहिँ हामीले समयलाई चाहिँ सदुपयोग गर्नु पर्यो। र बिस्तारै बिस्तारै मैले पनि आफूले युज गर्दै गएँ प्रोडक्टहरू होइन, जुन पाएको अनुभवहरू चाहिँ मैले साथीभाइलाई सेयर गर्दै जाँदाखेरि आज मैले डिएक्सन जस्तो होइन महान कम्पनीबाट चाहिँ एउटा सिस्टमबाट चाहिँ मैले पनि स्टार रुबीको पद पाइसकिसकेको छु। र अबको केही समयमा नै यही डिएक्सन कम्पनीबाट चाहिँ स्टार डायमन्डको पद पाउनेवाला छु। र अवश्य पनि यहाँ मभन्दा धेरै ग्रेट ग्रेट लिडर सरहरू हुनुहुन्छ, उहाँहरूले पनि सुनिराख्नु भएको छ। पक्कै पनि उहाँहरूले त धेरै कुराहरू बुझिसक्नु भएको छ। र हामी पनि उहाँहरू जुन आज हाम्रो गङ्गबहादुर तामाङ सर नेपालबाट होइन सिडी क्राउन डायमन्ड बन्नुभएको छ, उहाँ जस्तै हामी पनि बन्न अवश्य पनि सक्छौँ। र विशेष गरी ढिलै भए पनि उहाँलाई हार्दिक बधाई तथा सफलताको शुभकामना दिन चाहन्छु। र हजुरलाई सीएसम्मको शुभकामना पनि छ। र यसरी चाहिँ मैले एउटा होइन अब इख राखेर चाहिँ म अगाडि बढेँ। र अगाडि बढ्ने क्रममा चाहिँ अब हरेक अब चुनौतीहरू, हरेक बाधाहरू आइपर्छ होइन। हामीले बिचमा चाहिँ हरेस खानुहुन्न, हिम्मत हार्नुहुन्न। तपाईँले आफूले आफूलाई कति विश्वास गर्नुहुन्छ त्यो तपाईँको हातमा छ। डिएक्सनमा सफल हुनुमा तपाईँकै हात छ र साथमा आफ्नो अफलाइनहरूको हात र हरेक लिडरको हात छ। किनकि डिएक्सनमा हामी सबैजना आबद्ध छौँ होइन, एक अर्कामा चाहिँ साथ सहयोग र सपोर्ट गर्दै हामी अगाडि बढ्नेछौँ। किनकि यसमा भनेको चाहिँ हामी सबैजना चाहिँ होइन, हामी अब ओमनमा छौँ, म ओमनमा छु, तपाईँहरू मलेसिया, कतार, दुबई, साउदी, नेपाल होइन, कुन ठाउँमा हुनुहुन्छ तपाईँ, हामी सबैजना चाहिँ एक अर्कामा साथ सहयोग र सपोर्टहरू हामी गर्दै हामी अगाडि बढ्यौँ भने हामी अवश्य पनि एक दिन सफल व्यक्ति बन्नेछौँ। र त्यसै कारणले तपाईँ हजुर यति अहिले डिएक्सनमा होइन नयाँ नयाँ हुनुहुन्छ भने पक्कै पनि हिम्मत नहार्नुहोस्, हरेस नखानुहोस्। एक दिन हामी अवश्य पनि सफल हुन्छौँ। किनकि हामी सबैजनाले नै जिरोबाट नै सुरुवात गर्ने हो, हामी एकजनाबाट नै सुरुवात गर्ने हो डिएक्सनमा भनेको। तर हामी एकजनाबाट सुरुवात गर्दै गर्दै बिस्तारै बिस्तारै हामी अगाडि बढ्यौँ भने होइन, जुन हामीले अब आफ्नो साथीभाइहरूलाई भन्दै उहाँहरूलाई पनि कफी पिउनु सिकाउँदै, टुथपेस्टले दाँत मोल्नु सिकाउँदै होइन, नुहाउनु सिकाउँदै
यसरी नै हामी अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो पछि पनि हजारौँ जना चाहिँ हुनेछ। आज मैले आज भन्दा 4 वर्ष लगभग 4 वर्ष अगाडि चाहिँ एकजनाबाट सुरुवात गरेको र आज म भन्दा पछि लगभग 230 जना भन्दा बढी मेम्बरहरू बनिसकेको छ। नेपाली मात्र नभएर हैन, नेपाली, इन्डियन, फिलिपिनी, ओमनी हैन, हरेक ठाउँको व्यक्तिहरू चाहिँ मेरो मेम्बरहरू बनिसकेको छ। किनकि एउटा डिएक्सनको सिस्टम, यसमा सिस्टम छ, यसको मार्केटिङ एकदम राम्रो छ हैन, यसको प्रोडक्ट एकदम राम्रो छ। त्यसै कारणले तपाईहरुले पनि डिएक्सनमा आबद्ध भएर दैनिक रूपमा युज गर्ने चिजहरू तपाईहरुले परिवर्तन गर्नुहोस्। सर्भिस म्याडमहरू, हामीले डिएक्सन गर्नको लागि केही पनि गाह्रो छैन, एकदमै इजी छ। मात्र हामीले दैनिक रूपमा युज गर्ने चिजहरू चाहिँ परिवर्तन गर्ने हो। कतिपय सर्भिस म्याडमहरूले भन्नुहुन्छ क्या डिएक्सन गर्नको लागि एकदमै गाह्रो छ, तर डिएक्सन गर्नको लागि एकदमै इजी छ। हामी यदि डिएक्सनमा आबद्ध हुनुभन्दा पहिला बाहिरी मार्केटदेखि हैन आफूले दैनिक रूपमा युज गर्ने चिजहरू हामीले पक्कै पनि युज गर्छौं। त्यसमा त हरेक केमिकलहरू मिसाल गरिएको हुन्छ, पक्कै पनि नेचुरल हुँदैन। त्यसबाट हामीले केही पनि फाइदाहरू पाउँदैनौं सर्भिस म्याडमहरू। जुन हाम्रो दैनिक रूपमा आवश्यक पर्ने चिजहरू मात्र पूरा भयो हैन। त्यही चिजलाई चाहिँ हामीले परिवर्तन गर्ने। जस्तो कि अब हामीले बाहिरी मार्केटको अब हामीले सामानलाई चाहिँ बन्द गरेर डिएक्सन कम्पनीको एउटा इन्टरनेशनल मेम्बरशिप बनेर चाहिँ हामीले दैनिक रूपमा युज गर्ने चिजहरू हामीले परिवर्तन गर्ने हो। किनकि डिएक्सन कम्पनीको प्रोडक्टमा कुनै केमिकल छैन, एउटा अर्गानिक प्रोडक्ट हो, नेचुरल प्रोडक्ट हो। हामीले बिहान उठ्ने बित्तिकै दाँत मोल्छौं, पक्कै पनि दाँत नमोल्ने त पक्कै पनि मान्छे छैन होला, सबैले दाँत मोल्छौं हैन। यही चिजलाई हामीले परिवर्तन गर्ने हो डिएक्सन गर्नको लागि। सेकेन्डमा नुहाउनको लागि साबुन त पक्कै पनि परिवर्तन गर्छौं नै, युज गर्छौं नै। ननुहाउने मान्छेहरू त यहाँ छैनौं, पक्कै पनि हामीले नुहाउनै पर्छ। यही चिज हामीले परिवर्तन गर्ने, नुहाउने साबुन परिवर्तन गर्ने हो। त्यसपछि हामीलाई टाउकोमा लगाउने तेल परिवर्तन गर्ने हो। अनि हामीले अब बिहान उठ्ने बित्तिकै यो चिजहरू हामीले परिवर्तन युज गर्छौं र साथमा अब हामीले पिउने कफीलाई परिवर्तन गर्ने हो। लगाउने अब लिपस्टिक, पाउडर, फेस वाश, हरेक चिजलाई हामीले परिवर्तन गर्ने हो। डिएक्सन गर्नको लागि एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। तर भन्नुहुन्छ डिएक्सन गर्नको लागि एकदमै गाह्रो छ, म गर्न सक्दिन, मसँग टाइम छैन, मसँग समय छैन भनेर चाहिँ उहाँहरूले बहाना गर्नुहुन्छ। हामी नेपालीको बानी नै के हो भन्दाखेरि बहाना, सबैभन्दा ठूलो धेरै हामी बहाना गर्छौं। त्यसै कारणले नै हामी अगाडि बढ्न सकेको छैनौं। मेन भनेको चाहिँ हामीले चाहना राख्नु पर्यो सर्भिस म्याडमहरू। हामी डिएक्सनमा मेम्बर बनेर मात्र हामी सफल लिडर बन्न सक्दैनौं। पक्कै पनि हामीले डिएक्सनमा मेम्बर बनिसकेपछि हामीले यसमा के गर्नुपर्ने रहेछ हैन, कसरी हामी अगाडि बढ्नु पर्ने रहेछ, यसको बारेमा हामीले एकदमै बुझ्न जरुरी छ। डिएक्सनमा मेम्बर बनिसकेपछि यही चिजलाई हामीले परिवर्तन गरेर हामी अगाडि बढ्ने हो। त्यसपछि तपाईले जुन अनुभव पाउनुभयो त्यही अनुभव चाहिँ हामीले आफ्नो साथीभाइहरूलाई शेयर गर्नुपर्छ। कतिपयले चाहिँ अब बोल्नको लागि, भन्नको लागि हैन, शेयर गर्नको लागि नै लजाउनुहुन्छ। मेन भनेको चाहिँ हामीले बोल्नको लागि चाहिँ पटक्कै लजाउनु भएन। यदि तपाईहरु डिएक्सन गर्न चाहनुहुन्छ भने, डिएक्सनमा सफल हुन चाहनुहुन्छ भने बोल्नको लागि कहिले पनि पछि नहट्नुहोस्। तपाईले जुन चीज अनुभव गर्नु भएको छ, अनुभव पाउनु भएको छ, त्यही चीज तपाईहरुले आफ्नो हरेक साथीभाइहरूलाई शेयर गर्नको लागि चाहिँ नलजाउनुहोस्। किनकि हामीले आफ्नो साथीभाइलाई भन्नको लागि चाहिँ हामीले लजायौं भने त आफ्नो साथीलाई पनि अर्को व्यक्तिले चाहिँ जोइन गराइसकेको हुन्छ, आफ्नै दिदी भाइ दिदी बहिनीहरूलाई नै जोइन गराइसकेको हुन्छ। त्यसै कारणले म बोल्न जान्दिन, म बोल्न सक्दिन, म बोल्नको लागि मलाई लाज लाग्छ भनेर पछि नपर्नुहोस्। बोल्नको लागि चाहिँ अगाडि बढ्नुहोस्। गुड मर्निङ हजुर। समय रोमिङ आउट हुन लागेको छ, 3 मिनेट बाँकी छ। अनि सेकेन्ड सेसनमा हाम्रो चाहिँ बाजे न्यू सिटी गंगा तामाङ बाजेलाई केही समय हामी दिनेछौँ। त्यसपछि फेरि तपाईको कन्टिन्यू हुनेछ है त सर? ओके, कन्टिन्यू गर्नु होला। हुन्छ सर। ल अब विशेष गरी त हाम्रो आजको एकदमै हाम्रो बाजे नै हुनुहुन्छ हैन। अब सिटी क्राउन डायमन्ड
गङ्गाबहादुर तामाङ सरलाई विशेष गरी हार्दिक बधाई तथा सफलताको शुभकामना दिन चाहन्छु। अवश्य पनि सधैँभरि यसरी नै अगाडि बढ्नुहोला र हजुरलाई सिएसम्मको शुभकामना पनि छ। हामी त्यति बोलचाल त गरेको छैनौँ, तर पनि आज जुम मिटिङबाट चाहिँ एउटा चिन्ने अवसर र बोल्ने अवसर पायौँ। एकदमै खुसी लागेको छ। हुन्छ सर, ल हाम्रो गङ्गाबहादुर तामाङ सरलाई चाहिँ अहिले कन्टिन्यू गर्नु न सेकेन्ड सेसनमा। 2 मिनेट समथिङ छ क्या सर? 2 मिनेट समथिङ छ अहिले। अनि यो सेसन हामी सक्छौँ। सेकेन्ड सेसनमा अलिकति बाजेलाई दिन्छु, त्यसपछि फेरि तपाईँको कन्टिन्यू हुनेछ नि त। ओके सर, कन्टिन्यू गर्नुहोस्। हुन्छ सर, हुन्छ सर। ल टाइम कति छ सर? 2 मिनेट बाँकी छ हो? 2 मिनेट बाँकी छ सर, 2 मिनेट। यो 2 मिनेट तपाईँले गर्नु न, अनि त्यसपछि फेरि कन्टिन्यू पछाडि बाजे पछाडि। ल हुन्छ सर। ल विशेष गरी अब समयको पनि एकदमै हामीले सदुपयोग गर्नु पर्यो होइन। मतलाई बुझ्नु पर्यो, समय एकदमै कमी छ होइन। र त्यसै कारणले अब विशेष गरी चाहिँ अब हामीले अब यही चिजलाई चाहिँ हामीले यसरी नै अगाडि बढ्ने हो। र अब यहाँ हाम्रो सरले भनिसक्नु भएको छ, समय पनि एकदमै अब टाइम सकिन लागेको छ। र विशेष गरी फेरि पनि म हजुरलाई यही भन्न चाहन्छु, अब सेकेन्ड सिजनमा चाहिँ म अवश्य पनि फेरि केही अब समय टाइम मिलेमा चाहिँ अवश्य तपाईँहरूलाई फेरि पनि म सेयर गर्नेछु। र हुन्छ सर, अब टाइम सकिन लागिसक्यो है। म यो मिटिङलाई यही एन्ड गर्नेछु र फेरि ओपन गर्नेछु। सम्पूर्ण सर मिस म्याडमहरू उपस्थित भइदिनु होला। र अनि सेकेन्ड सेसनमा केही